नमस्ते, म एडभोकेट सुबास भण्डारी। नेपालमा यो कानुनी शिक्षाको सुरुवात आधिकारिक सुरुवात नेपाल ल क्याम्पसको स्थापना भएसँगै भए तापनि अहिले डिजिटल मार्केटको जमानामा कानुन व्यवसायी, कानुन कर्मी, कानुनका विद्यार्थी तथा कानुनमा जो कोहीले इच्छा राख्ने व्यक्तिहरूको लागि उपयुक्त भिडियोहरू बनाउने उद्देश्यले मेरो र हाम्रो दीपकजी तथा हाम्रो प्रवास दाइको इनिसिएसनमा आज हामी यो जब सञ्जालको कोठाभित्र म अधिवक्ता सुभाष भण्डारी तपाईहरु समक्ष कन्सेप्ट अफ ओनरशिप एन्ड पोसेसनको बारेमा यहाँ केही बेर चर्चा गर्ने कोसिस गर्छु। मलाई लाग्छ सम्भवतः यसले तपाईलाई विद्यार्थीहरूलाई विशेष गरी विद्यार्थीहरूलाई फोकस गरेर हामीले यो भिडियो बनाउन लागिरहेका छौँ। यो कन्सेप्ट अफ ओनरशिप एन्ड पोसेसन भनेर चाहिँ यो हाम्रो विधिशास्त्रभित्र एउटा सबभन्दा महत्त्वपूर्ण पाठको रूपमा यसलाई लिइन्छ। यो ओनरशिप भने चाहिँ हाम्रो खास गरी सभ्यताको विकाससँगै यो बिस्तारै क्रमिक रूपमा विकसित हुँदै आएको यो विधिशास्त्रीय मान्यता पनि हो। त्यसै गरी पोसेसनलाई हामीले नेपालीमा भन्दाखेरि भोग अधिकार भन्नेछौँ भनिन्छ। भोग भन्नाले कुनै पनि वस्तुको कब्जा अब यस सम्बन्धी विधिशास्त्रीय मान्यता विभिन्न किसिमको छ। अब कसैले यसको व्यक्तिगत भोग अथवा व्यक्तिगत कब्जालाई नै यसको मुख्य आधार मानेछन् भने कुनै विधिशास्त्रीहरू जस्तै सालमनले चाहिँ मानसिक अवस्थाबाट पनि कुनै व्यक्तिले त्यो मैले भोग गर्ने भन्ने मेरो हो भन्ने किसिमको एउटा सोचाइ हुनुपर्छ। एनिमस पोसेन्डी र कर्पस पोसेन्डी भनेछ उहाँले, त्यो चाहिन्छ भन्नुभएको छ। त्यो सन्दर्भमा हामीले अहिले विस्तृतमा विस्तारै बयान गर्ने नै छौँ। र यो सन्दर्भमा चाहिँ एलएलबी फर्स्ट इयरको जुरिस्प्रुडेन्स विधिशास्त्र भन्ने विधिशास्त्रमा हामीले यो सम्बन्धी सम्पूर्ण कुराहरू डिटेलमा पढ्नुपर्छ। त्यो त्यति डिटेलमा हामी यहाँ जान सक्दैनौँ, तर हामी समग्रमा यसको ओभरभ्यू यस प्रकारले चाहिँ हामी यसको अध्ययन गर्छौँ। ओनरसिपको ब्याकग्राउन्ड अनि यसको परिभाषा अनि यसको महत्त्व र अन्त्यमा कन्क्लुजन अर्थात् यसको कन्क्लुजनमा यो के हो त, यसको कसरी विकसित भयो यसको भन्ने बारेमा यसको कन्क्लुजनमा हामी जानेछौँ लास्टमा। त्यसै गरी अब ब्याकग्राउन्डमा मैले भन्नु पर्दाखेरि ओनरसिपको कन्सेप्चुअल ब्याकग्राउन्ड चाहिँ हाम्रो धेरै प्राचीनतम छ। यो पूर्वीय भन्दा पनि खास गरी पाश्चात्य जगतबाट आएको सम्पूर्ण करिकुलम हामीले पढ्ने भएको र यो चाहिँ यसको चाहिँ ब्याकग्राउन्डमा चाहिँ हामीले रोमन कानुनमा जानुपर्ने हुन्छ। अब त्यसै गरी रोमन कानुन सँगसँगै यो काल परिस्थिति र समयअनुसार चाहिँ ओनरसिपको विषयवस्तुमा चाहिँ फरक आएको छ, परिभाषामा फरक आएको छैन, विषयवस्तुमा फरक आएको छ। ब्याकग्राउन्डमा भन्नुपर्दाखेरि जब मानिसको समाज विकसित हुँदै गयो, विकसित हुँदै जाँदाखेरि मानिसले सर्भाइभ गर्ने क्रममा एकअर्का एउटा मिन अफ प्रपर्टी सम्पत्तिको उदय हुनुभन्दा अगाडि चाहिँ पहिला ओनरसिपको कन्सेप्ट विकसित भएको मानिन्छ। ओनरसिप भन्नाले खास गरी अहिलेको समयमा ओनरसिप भन्नाले इट इज टोटली लिगल कन्सेप्ट। कानुन बमोजिम बाहेकको कुनै पनि सम्पत्ति कानुनले निर्दिष्ट गरेको यो तेरो हो भनेर कानुन बमोजिम प्राप्त भएको सम्पत्ति मात्र उसको ओनरसिप हुन्छ। र त्यो अहिले आएर त्यस्तो भएको हो भने पहिला चाहिँ यो ओनरसिपको या सम्पत्तिको विभिन्न किसिमको परिभाषा थियो, जस्तै मनोवैज्ञानिक थ्योरी अनि तपाईँको श्रम थ्योरी भन्नाले कुनै पनि बाँझो, अब पहिला जनसङ्ख्या नबढ्दाखेरि जुन जमिनहरू बाँझो थियो जसले भोग गरेको थिएन, जसले पहिला भोग गर्यो त्यसमा उसले आफ्नो श्रम मिसाएपछि त्यो सम्पत्ति उसकै हुन्छ भन्ने त्यो मान्यता थियो। त्यसै गरी श्रम अनि मनोवैज्ञानिक भने चाहिँ त्यो मनोवैज्ञानिक चाहिँ जस्तै त्यो चिज कसैले मेरो हो भनेर अनन्तकालसम्म उसले भोग गरिरहन्छ भने त्यसबाट चाहिँ उसको ओनरसिप सिर्जना हुन्छ भन्ने यसको बेसिक कन्सेप्ट चाहिँ त्यो हो। त्यही अनुसार नै जस्तै अहिले नेपालको पनि तपाईँको भूमि सम्बन्धी 2021ले हेर्नुभयो भने अब प्राचीन कालदेखि गरेर आएको मान्छेलाई दोहोरो स्वामित्वको त्यहाँ घोषणा गरिरहेछ। किनभने त्यो अब उनीहरूले धेरै पहिलादेखि गरिखाएको भएर उनीहरू पनि आदि लाग्छ भन्ने हिसाबले त्यसरी भूमि सम्बन्धी ऐन 2021ले हामीले त्यसको उदाहरणको रूपमा लिन सक्छौँ। म यहाँ नै हट्दै यो ब्याकग्राउन्डमा मैले यति भनिहालेँ। अब डेफिनेसनमा वाट इज ओनरसिप भन्दाखेरि त्यो अब
ओनरसिप भन्नाले खास गरी विशेष गरी तीनटा राइटलाई जनाउँछ यसले। तीनटा राइट भन्नाले खास गरी तपाईँको एउटा प्रयोग गर्ने, एउटा त्यसलाई डिस्पोज गर्ने, अनि एउटा चाहिँ त्यो उसले अर्कालाई हस्तान्तरण गर्ने। यो तीनटा चिजमा चाहिँ कुनै पनि लिमिटेसन हुँदैन ओनरसिपमा। ओनरसिप र पोसेसनको एकदम तात्विक भिन्नता भनेको यही नै पाउन सकिन्छ। किनभने तपाईँको ओनरसिप जबसम्म कसैको ओनरसिपमा कसैको स्वामित्वमा त्यो वस्तु आउँदैन तबसम्म उसले त्यसलाई पुरा रूपले युज गर्न पनि सक्दैन, अनि त्यसै गरी त्यसलाई पुरा अवस्थामा उसले भोग गर्न सक्दैन। त्यसै गरी उसले बेचबिखन या अन्य कुनै पनि किसिमको यतिसम्म कि ओनरसिपमा भएको व्यक्तिले कुनै पनि आफ्नो सम्पत्तिलाई उसले ध्वस्त पार्न सक्छ। इभन तर कुनै पनि कुराको एक्सेप्सन हुन्छ, त्यो एक्सेप्सनलाई मान्यो भने जस्तै पैसा नोट चाहिँ त्यसो गर्न पाइँदैन भन्ने छ, त्यो कानुनी व्यवस्था पनि त्यो अनुसार गरे हुन्छ। डेफिनेसनमा हामीले चाहिँ खास गरी ओनरसिपको डेफिनेसन चाहिँ अस्टिनले भन्नुभएको छ, ओनरसिप मिन्स अ राइट विच अवेल्स अगेन्स्ट एभ्रीवन विच इज सब्जेक्ट टु ल कन्फरिङ द राइट टु पुट टु थिङ युजर अफ इन्फाइनाइट इन नेचर भन्नुभएको छ। अब यसमा चाहिँ अ राइट इन्फाइनाइट पोइन्ट अफ युजर भने त्यो जतिसुकैजनाले युज गर्न सक्छ, जति मान्छेको नाममा त्यो सम्पत्ति छ त्यही अनुसार त्यो यति युजर यो मात्र हुनसक्छ भनेर कुनै पनि हिसाबले ओनरसिपलाई चाहिँ भन्न सकिँदैन। त्यसलाई चाहिँ इन्फाइनाइट मिन्स इन्फाइनाइट भने अनन्त हुन्छ भन्न खोज्नुभयो। त्यसै गरी अनरेस्ट्रिक्टेड इन पोइन्ट अफ डिस्पोजिसन, अब कुनै पनि मान्छेको सम्पत्ति छ या कुनै पनि मान्छेको भोगाले के अरे तपाईँको स्वामित्वमा भएको सम्पत्ति उसले जुनसुकै बेला जस्तोसुकै तरिकाले पनि उसले नष्ट गर्न सक्छ। मानव कि जस्तै कोही मान्छेको कुनै गाडी छ भने उसले त्यो गाडी अब जस्तोसुकै गरी अब ढुङ्गाले हानेर फुटाउन चाहे फुटाएर नि उसले नष्ट गर्न सक्छ, जलाउन चाहे जलाउन पनि सक्छ। त्यसै गरी उसले अब कोही मान्छेको अब सुनको औँठी छ उसलाई फाल्दैन मन लाग्यो फालेर पनि डिस्पोज गर्न सक्छ, उसलाई किचेर अब त्यसलाई अर्कै चिज के बनाउन मन लाग्यो अझै पातलो बनाइदिन्छु या काहीँ भित्तामा किला ठोकेर राख्छु भन्यो भने त्यो पनि पाउँछ, जसरी पनि पाउँछ। अनि अनलिमिटेड इन पोइन्ट अफ ड्युरेसन भने त्यो कुनै पनि ड्युरेसन चाहिँ त्यहाँ फिक्स हुँदैन। जब ओनरसिप त्यो जसको त्यो ओनरको सम्पत्ति या त्यो ओनरसिप जसको छ त्यो ओनरसिप भने यस्तो हुन्छ, त्यो जतिसुकै टाइम पनि जान्छ। मानव अहिले कुनै पनि व्यक्तिको नाममा सम्पत्ति छ र त्यो व्यक्ति कुनै कारणवश उसको मृत्यु भयो भने त उसको अपताली अनुसार गइ नै हाल्छ, त्यो त कानुन अनुसार हुन्छ। तर मानव या नेपालमा कोही व्यक्तिले 4 रोपनी जग्गा किनेर ऊ अमेरिका गयो या ऊ 25 वर्ष 50औं वर्ष या भनौँ न जीवनको अन्तकालमा यहाँ आएर उसले क्लेम गर्न पाउँछ त्यो चिज। जबकि ऊ होइन त्यतिखेर यत्रो समय भइसक्यो अरूले चाहिँ यहाँ अरूले अब धान रोप्ने गहुँ रोप्ने गरेछ भन्दैमा या अरूले भोग गरेछ भन्दैमा उसलाई चाहिँ उसको भोगाधिकारबाट उसलाई वञ्चित गराउन सकिँदैन। खास गरी यो तीनटा कुरालाई बुझ्यो भने कन्सेप्ट अफ ओनरसिप क्लियरली बुझिन्छ। त्यही भएर म फेरि भन्न चाहन्छु राइट इन्फाइनाइट इन पोइन्ट अफ युजर भने अब जतिसुकै पनि त्यो हस्तान्तरण हुँदै पनि जान्छ। त्यो युजर भने अब कति युजर हुन्छ भनेर त्यहाँ जस्तै 10 जनासम्म यो सम्पत्ति गएपछि 11औं जनामा यो नसर्ने भन्ने हुँदैन। जस्तै मानौँ मेरो कुनै एउटा मोटरसाइकल छ, मैले त्यो मोटरसाइकल चाहिँ मैले बेच्न चाहेँ भने त्यो जतिसुकै ह्यान्ड हुँदा पनि तपाईँको त्यो ट्रान्सफर हुँदै नै जान्छ। त्यो 10 जनापछि चाहिँ यो ट्रान्सफर नहुने, 10 जनासम्म चाहिँ ट्रान्सफर हुने या 1 जना 2 जना 3 जना 5 जना भनेर त्यसलाई लिमिट गरेर कस्न सक्ने चाहिँ कुनै पनि ठाउँ हुँदैन एउटा। अनि अनरेस्ट्रिक्टेड इन पोइन्ट अफ डिस्पोजिसन भने उसको सम्पत्ति जसको सम्पत्ति छ उसको सम्पत्तिलाई डिस्पोज गर्न या त्यसलाई नष्ट गर्न भन्नाले त्यसलाई अब काम नलाग्ने बनाउने हो कि काम लाग्ने बनाउने हो कि जस्तोसुकै किसिमले नि डिस्पोजिसनसम्म भन्नाले चाहिँ अब उसलाई त्यो पुरै नष्टै गर्ने अधिकार छ भनेपछि त युज गर्ने अधिकार कति एक्सक्लुसिभ रूपमा छ भन्ने कुरो थाहा नै हुन्छ। अनि अनलिमिटेड इन पोइन्ट अफ ड्युरेसन यो पनि एकदम इम्पोर्टेन्ट नै हो कन्सेप्ट। यो ओनरसिपको कन्सेप्टमा अनलिमिटेड इन पोइन्ट अफ ड्युरेसन भने जो उसको सम्पत्ति चाहे जतिसुकै वर्ष पछाडि भए पनि उसकै हुन्छ। कुनै मान्छेले मानव आज एउटा गाडी किन्यो, त्यो गाडी किनेर ऊ 50 वर्षसम्म उसले ग्यारेजमा थन्कायो, त्यो ग्यारेजमा छ भनेर अर्को मान्छेले 2-4 महिनाले उसले चढ्यो या चढ्न दिएको मान्छेलाई चढ्यो या उसैले नै अर्को मान्छेले ल मन नआउन्जेल चढ भाइ भनेर भन्यो। तर ऊ धेरै समयसम्म आएन भने पनि धेरै समयसम्म आएन भन्दैमा उसको त्यो सम्पत्तिबाट उसले बेदखल गर्न पाउने कुनै पनि अवस्था हुँदैन। त्यसैले
यो कुनै पनि कानुन प्रणालीमा ओनरसिपको सबभन्दा ठुलो भाग हुन्छ। ओनरसिपलाई संविधानले सबै एड्रेस गरेको हुन्छ। ओनरसिपबाट नै अहिलेको यो समाज, जस्तो अहिलेको भौतिकवादी समाजको ग्रो अपै ओनरसिप र पोसेसनबाट भएको छ पनि भन्न सकिन्छ। अब ओनरसिप मान्छे आफूले ओनरसिप भने डाइरेक्टली रिलेटेड टु प्रोपर्टी होइन, सम्पत्तिसँग मात्र, सम्पत्तिसँग यसको प्रत्यक्ष सम्बन्ध हुन्छ। सम्पत्ति भने यस्तो किसिमको सम्बन्ध हो, फेरि सम्पत्ति भने पनि सम्बन्ध व्यक्ति र कानुन बिचको, व्यक्ति र राज्य बिचको कानुनी सम्बन्ध हो। व्यक्ति र राज्य बिचको पनि कानुनी सम्बन्ध हो, व्यक्ति र वस्तु बिचको अझ एक्ज्याक्टली हुनु पर्यो। वस्तु र व्यक्ति बिचको पनि कानुनी सम्बन्ध हो, जुन राज्यले तोकेको प्रणाली मापदण्ड पुरा गरेर जसरी त्यो व्यक्तिको नाममा कुनै सम्पत्ति आउँछ भने त्यसलाई ओनरसिप मानिन्छ। त्यो टोटली ओनरसिप भने चाहिँ लिगल कन्सेप्ट हो। अब यसरी परिभाषामा हामी गइसकेपछि यसको महत्त्वमा, अब यसको महत्त्व त यति भनेपछि यसको परिभाषाबाट र यसको ब्याकग्राउन्डबाट हामीले जान्न सक्छौँ। ओनरसिप भने अहिलेको दुनियाँमा मान्छे, सम्पत्ति नभएको मान्छे, सम्पत्ति भएन भने मान्छेलाई बाँच्न जिउन, अहिलेको विवाहको जड भने पनि सम्पत्ति हो। अनि यो मान्छेको ह्याप्पिनेसको अहिलेको भौतिक दृष्टिले हेर्दाखेरि अहिलेको मान्छेको खुसीको स्रोत पनि सम्पत्ति नै हो। सुख दुःख खोजी व्यापार सबै ठाउँमा ओनरसिप या सम्पत्तिले काम गरेकै हुन्छ। अब यसको महत्त्व आफैले बुझ्नु होला। त्यसैले कन्क्लुजनमा भन्दाखेरि एक लाइनमा भन्दाखेरि ओनरसिप इज लिगल कन्सेप्ट। It is totally legal concept. It is question of law, not question of fact. Possession may be question of fact. यो चाहिँ क्वेसन अफ तथ्यमा आधारित हुन सक्छ। पोसेसन या भोगाधिकार भने त तथ्यगत हुन सक्छ। तर यो ओनरसिप भने चाहिँ टोटली लिगल कन्सेप्ट हो। यसलाई चाहिँ तपाईँले कुनै पनि आधारमा तथ्यको हो भनेर भ्रममा कोही पनि पर्नु जरुरी छैन। अनि त्यसै गरी अब पोसेसनलाई चाहिँ हामीले पोसेसनलाई नेपालीमा भन्दाखेरि यसलाई भोग अधिकार भनिन्छ। अब भोग अधिकार भन्नाले कुनै पनि वस्तुलाई कब्जा गर्नु या त्यसबाट आउने प्रतिफल आफूले प्राप्त गर्नु, यो तपाईँको लिखित दुई तीन तरिकाले हुन सक्छ। अब यो तपाईँको कानुन सम्मत तरिकाले सम्झौताबाट नि हुन सक्छ, या तपाईँको त्यसरी सम्झौता नगरी पनि हुन सक्छ, या भोग जस्तै हामीले कुनै वस्तु जस्तै मानौँ हामीले कुनै एउटा घडी, हाम्रो घडी बिग्रिएको छ, त्यो घडी हामीले बनाउनलाई त्यो पसलेकोमा दिन्छौँ। त्यो पसलेकोमा हामीले जिम्मा दिनु भने उसले भोगै गर्नु हो। त्यो जबसम्म हामीले उसलाई लागेको पैसा चुक्ता गरेर दिँदैन तबसम्म उसलाई भोग गर्ने अधिकार कसैले पनि उसलाई त्यो छेक्न सक्दैन। र त्यो भोग भने भोगाधिकारलाई चाहिँ विधिशास्त्री सालमनले पनि के भन्नुभएको छ भने यो भोग भने चाहिँ टोटल जुरिस्प्रुडेन्सको कन्सेप्टमा सबभन्दा गाह्रो परिभाषा गर्नलाई सबभन्दा गाह्रो चाहिँ यो भोगको परिभाषा हो भनेर भन्नुभएको छ। त्यसै सन्दर्भमा उहाँले के भन्नुहुन्छ भने according to Salmon, in whole range of legal theory there is no concept of more difficult than that of possession भन्नुहुन्छ। अर्थात् यो पुरा कानुनको सिद्धान्त या थ्योरी सिद्धान्तभित्र परिभाषा गर्दाखेरि त्यस्तो सबैभन्दा गाह्रो डेफिनेसन गर्न या परिभाषित गर्न या बुझाउन सबैभन्दा गाह्रो चाहिँ कन्सेप्ट भनेको पोसेसन हो। पोसेसन भने दिस इज क्वेसन अफ फ्याक्ट। यो चाहिँ तथ्यगत कुरा हो। अब तथ्यगत कुरा के हिसाबले हो भन्दाखेरि जब कुनै व्यक्तिले भोग गरिरहेको कुनै वस्तु या कुनै सम्पत्तिको भोग गरिरहेको हुन्छ भने उसको ओरिजिनल ओनर बाहेक अरू व्यक्तिलाई चाहिँ उसले अर्को त्यो ओरिजिनल ओनर सरकै अधिकार उसले प्रयोग गर्न पाउँछ। अर्थात् जस्तै मानौ कोही ए भन्ने व्यक्तिले बी भन्ने व्यक्तिलाई जग्गा भाडामा दियो भने ओनर ए छ, बीलाई चाहिँ पोसेसनमा दियो। पोसेसनमा दियो भने यो ओनर ए को विरुद्ध एले चाहिँ एसँग चाहिँ उसले सबै लिगल राइट एज्युम गर्न सक्दैन। इभन अझ उसले यतिसम्म हुन्छ यदि कन्ट्र्याक्चुअल छ भने कन्ट्र्याक्चुअल रिलेसन छ भने एलाईसम्म उसले बीले बाइपास गर्न सक्छ। अर्थात् जस्तै मानव कुनै घर धनीले उसको कम्पाउन्ड सहित कुनै एउटा व्यक्तिले घर भाडामा दियो भने त्यो भोगाधिकार जस्तै 5 वर्षलाई भाडामा दिन्छ भने 5 वर्षसम्म बी भन्ने मान्छेले एलाई पनि एक्सक्लुड गर्न सक्छ। त्यतिसम्म अधिकार यो
पोसेसन या भोगाधिकारीलाई हुन्छ। खास गरी यो सम्बन्धमा चाहिँ दुईटा थ्योरी छ। दुईटा थ्योरी चाहिँ के छ भने एउटा हाम्रो विधिशास्त्री स्याबिग्नीले चाहिँ भन्नुहुन्छ अब यसको लागि चाहिँ दुईटा चिजको आवश्यकता पर्छ अरे। एउटा एनिमस पोसेन्डी अनि अर्को चाहिँ कर्पस पोसेन्डी भन्नुहुन्छ उहाँले। अनि एनिमस पोसेन्डी भन्नाले मानसिक तत्त्व हो। मानसिक तत्त्व भन्नाले यो चिज म भोग गर्छु भन्ने कुरा त्यो भोगाधिकारलाई हुनुपर्छ भनेर उहाँले भन्नुहुन्छ। त्यसै गरी त्यसले मात्रै पुग्दैन, अनि त्यो वस्तुमाथिको उहाँको भौतिक कब्जा पनि हुनुपर्छ। फेरि मानसिक तत्त्व र भौतिक कब्जा दुइटै भएपछि मात्र बल्ल पोसेसन हुन्छ भन्नुहुन्छ। तर धेरै उहाँको मत पनि फाइनल होइन। उहाँको मतलाई नै अन्य विधिशास्त्रीहरूले काट्नु भएको छ कि यो तपाईँको यो कर्पस पोसेन्डी मात्र भयो भने त्यसलाई चाहिँ पोसेसन भन्न मिल्छ भनेर पनि उहाँहरूले भन्नुभएको छ। त्यसै गरी स्याबिग्नीले प्रोटेक्सन अफ पोसेसन इज ब्रान्च अफ प्रोटेक्सन टु द पर्सन भन्नुभएको छ। अर्थात् यो भोगको अधिकार सुरक्षित गर्ने भने चाहिँ व्यक्तिलाई सुरक्षित गर्ने भन्नुभएको छ। यो उहाँले चाहिँ धेरै एकदम यसलाई महत्त्व दिएर हेर्नु भएको जस्तो पाइन्छ। अनि हामीले यो पोसेसनलाई विभिन्न प्रकारमा बाँड्न सकिन्छ। जस्तै पोसेसन इन फ्याक्ट भने जस्तै हामीले कन्ट्र्याक्ट गर्यो, एले बीलाई गर्यो। अब यहाँ ए ओनर छ, बीलाई पोसेसनमा दियो। यो अब यसको ओनरसिप भएको चिज यसलाई दियो भने अब कन्ट्र्याक्टबाटै दियो भने चाहिँ तपाईँको पोसेसन इन फ्याक्ट भन्छ। कर्पोरियल पोसेसन एन्ड इनकर्पोरियल पोसेसन भन्छ। अब कर्पोरियल पोसेसन भने चाहिँ त्यो एउटा वस्तुमाथिको, कर्पोरियल र इनकर्पोरियल भन्ने वस्तुमा त्यो अनुसार, त्यो वस्तु अनुसार चाहिँ त्यो वस्तु या सम्पत्तिको प्रकार अनुसार चाहिँ यो पोसेसन भने हो। यसमा खास ठुलो केही छैन। इमिडिएट पोसेसन या मिडिएट पोसेसन भने चाहिँ आफैले, अब जस्तै मानौ अब आफैले कुनै चिज बजार गएर किनेर ल्याइन्छ भने त्यो इमिडिएट पोसेसन हुन्छ। मिडिएट भने चाहिँ जस्तै हामीले अब सर्भेन्ट मार्फत, एजेन्ट मार्फत गर्ने हाम्रो भोगहरूलाई चाहिँ त्यसलाई चाहिँ अर्को मिडिएट पोसेसन भनिन्छ। अनि अर्को तपाईँ कन्स्ट्रक्टिभ पोसेसन हुन्छ। अब लिने दिने बन्दकी यस्तो कुराहरू हुन्छ अब कन्स्ट्रक्टिभमा। अनि डेरिभेटिभ भने चाहिँ जस्तै मैले अघि नै मैले घडी मर्मत गर्नु दिएको उदाहरण दिएँ। त्यसमा चाहिँ कुनै पनि व्यक्तिले कुनै घडी पसलेलाई ल मेरो घडी बिग्रेको खण्डमा घडी बनाउन दिँदाखेरि उसले घडी त बनाइसक्छ। उसले घडी तबसम्म उसकै हुन्छ जबसम्म त्यो ओनरले चाहिँ उसको पर्याप्त पैसा उसलाई फिर्ता दिँदैन, तबसम्म चाहिँ त्यो घडी उसकै हुन्छ भन्ने छ। अनि त्यसपछि रिप्रेजेन्टेटिभ पोसेसन भने पनि त्यही अरूको जस्तै हो। रिप्रेजेन्टबाट अब एजेन्टबाट त्यस्तरी गरेर गर्ने हो। अनि अब यो पोसेसन र ओनरसिप बिचमा फरक चाहिँ के छ, तात्विक रूपमा भिन्नता के छ यसको? यो चाहिँ हाम्रो प्रायः जस्तै एलएलबी फर्स्ट इयर जुरिस्प्रुडेन्सको क्वेसन फाइनल इयरमा एनुअल एक्जाममा चाहिँ प्रायः आउने क्वेसन हो। यो चाहिँ बुझ्नुपर्छ सबैजनाले। यो चाहिँ हाम्रो स्टुडेन्टहरूलाई चाहिँ बढी नै उपयोगी हुन्छ जस्तो लाग्छ मलाई। अब यो दुईटाको मूलतः यसको परिभाषा र यसको चरित्र बुझ्नु पर्यो। अब ओनरसिप र पोसेसनको ब्याकग्राउन्ड, डेफिनेसन, इम्पोर्टेन्स र कन्क्लुजन तपाईँले बुझ्नुभयो भने यसबाट तपाईँलाई फरक छुट्याउन धेरै नै सजिलो छ। जस्तै 1 नम्बरमा तपाईँले के भन्न सक्नुहुन्छ, ओनरसिप इज लिगल कन्सेप्ट भन्न सक्नुहुन्छ होइन। तर अब यो पोसेसन भने चाहिँ टोटली लिगल कन्सेप्ट होइन, यो चाहिँ पुरै लिगल कन्सेप्ट होइन। अब ओनरसिप भने चाहिँ तपाईँको इट इज क्वेसन अफ ल भन्न सक्नुहुन्छ, इट इज क्वेसन अफ फ्याक्ट भन्न सक्नुहुन्छ। अनि अर्को चाहिँ ओनरसिप भने चाहिँ के अरे पोसेसन इज प्राइमे फेसिया एभिडेन्स अफ ओनरसिप भन्न सक्नुहुन्छ। तर ओनरसिप इज नट प्राइमे फेसिया एभिडेन्स अफ पोसेसन तपाईँले त्यसरी पनि लेख्न सक्नुहुन्छ। ओनरसिपलाई चाहिँ अब तपाईँको ओनरसिपलाई चाहिँ त्यो ओनरसिप चाहिँ पोसेसनको प्राइमे फेसिया एभिडेन्स भनेर चाहिँ त्यसरी भन्न सक्ने अवस्थाहरू चाहिँ रहँदैन। अनि जस्तै ओनरसिप भने चाहिँ तपाईँको डाइरेक्ट कानुनद्वारा कानुनले निर्दिष्ट गरेको अधिकारहरू हो भने पोसेसन भने चाहिँ त्यसरी कानुनले होइन। भोलि तपाईँको कुन चाहिँ स्ट्रङ हुन्छ भनेर भन्दाखेरि ओनरसिप स्ट्रङ हुन्छ। पोसेसन चाहिँ इन्फेरियर हुन्छ भने ओनरसिप चाहिँ पोसेसन इन्फेरियर हुन्छ। यो चाहिँ सुपेरियर हुन्छ जहाँ पनि। अब यो पोसेसन हो, पोसेसनलाई पनि तर त्यसरी कटाइहाल्न चाहिँ मिल्दैन होइन। पोसेसन पनि लफुल र अनलफुल हुन्छ। अब पोसेसनले पनि, तर पोसेसनले गर्दा नै ओनरसिप जन्मिन्छ खासमा। किनभने हाम्रो एन्सियन्ट सोसाइटीमा हामीले हेर्ने हो भने सुरुमा जसले भोग गर्यो लास्टमा जसले त्यसमा श्रम मिसायो
जुन वस्तु फ्री छ त्यो वस्तुमा जतिसम्म मिसाउँछ त्यो नै त्यो उसको सम्पत्ति हुन्छ भनेर पहिला प्राचीन रोममा त्यस्तो किसिमको कानुनै थियो। तर अहिलेको समय त्यस्तो समय होइन। अहिले हरेक चिज कानुन भने के हो, त्यतिखेर कानुनको परिभाषै फरक छ। कानुन वाट अट टु बी भन्ने थियो त्यहाँ। त्यो अट टु बी हुँदाखेरि पोसेसनले नै अब ओनरसिप आउँछ, पोसेसन यो जसको भोग गर्यो उसको ओनरसिप हुन्छ भनेर त्यतिखेर भन्न सक्ने अवस्था रह्यो। तर अहिले हामी कानुन अट टु बीमा छैनौँ, कानुन इज टुमा छौँ। ल इज टु बी, वाट द ल इज टु बी। ल इज टु बी भन्नाले अब ओनरसिप भन्नाले के, अब कानुन र वस्तु बिचको सम्बन्ध जसले स्थापित गरेछ, जुन चाहिँ व्यक्तिले स्थापित गरेछ त्यो नै रियल ओनर हो। द्याट इज अन्ली ओनरसिप। हाम्रो भिडियो मन पर्यो भने लाइक गर्नु होला, सेयर गर्नु होला, कमेन्ट गर्नु होला। र अन्तिममा म के भन्न चाहन्छु भने जुरिस्प्रुडेन्सको कुनै पनि विषयमा कुनै पनि टपिकमा जसले जोसुकैले बोले पनि द्याट इज नट अल्टिमेट वर्ड, द्याट इज नट अल्टिमेट ट्रुथ। यो सबैले आफ्नो पढाइ र बुझाइबाट भोग्ने हो। भोलि तपाईँले मैले बोल्दै जाँदाखेरि यो मेरो अन्तिम सत्य पनि होइन र यो मेरो आफ्नो मनोगणित कुरा पनि होइन। यो दुईटै चिजलाई ब्यालेन्स राखेर यो कुनै पनि सब्जेक्ट म्याटरहरू अध्ययन गर्दाखेरि त्यसरी अध्ययन गर्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ। हस्, धन्यवाद।